आजको बसाइमा पितृ औँसी अर्थात् गोकर्णेश्वर औँसी पनि भन्ने गरिन्छ र बुवाको मुख हेर्ने दिन अर्थात् यसका विषयमा चर्चा परिचर्चा गर्नका लागि यो दिन यति धेरै महत्त्वपूर्ण किन छ त? आफ्ना बुवा आमालाई त जसले पनि माया गरेको छ, किन बुवा आमाका लागि छुट्टै दिनै बनाइदिनु किन आवश्यक छ त? अथवा चाहिँ यो दिनमा कुश काट्नुपर्छ किन आवश्यक छ? हामी दिनदिनै कुश काटेर गरे पनि हुन्थ्यो, किन हामीले चाहिँ यही दिनमै कुश काट्ने त? यस विषयमा यो दिनको महत्त्व के छ त? किन हामीले बुवालाई यति धेरै महत्त्व दिइरहेका छौँ? अथवा चाहिँ यो दिनलाई बुवालाई त हामीले महत्त्व दिने नै भयौँ, हामीलाई जन्मदाता, कर्मदाता, पालन पोषणकर्ता भएको हुनाले हामीले चाहिँ महत्त्व दिएका छौँ। तर यो दिन यति धेरै किन महत्त्वपूर्ण छ त? यस विषयमा चर्चा परिचर्चा गर्नका लागि म उपस्थित भएको छु। नमस्कार अनि शुभ समय। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरू र हाम्रा चाडपर्व रीतिरिवाज धर्म संस्कृतिसँग सम्बन्धित ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ हामी समक्ष बाँड्ने र चाहिँ हाम्रो जीवनलाई सरल अनि सहज बनाउने, ज्योतिषको माध्यमबाट, धार्मिकको माध्यमबाट, वास्तुको माध्यमबाट र चाहिँ अध्यात्मको माध्यमबाट कसरी हुन्छ हाम्रो जीवनलाई सरल अनि सहज बनाउनका लागि उपस्थित भएको छु। म ज्योतिष आचार्य गोविन्द पाण्डे भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढाइदिनु होला। साथमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुभयो भने यस्ता राम्रा खालका भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिले पुग्नेछन्। लागौँ भिडियोतर्फ। पितृ औँसी अर्थात् कुशी औँसी, गोकर्णे औँसी अर्थात् बाबाको मुख हेर्ने दिन। जे भने पनि, जति धेरै नाम दिए पनि एउटै कुरा अर्थात् एउटै दिन हो, तर महत्त्व भने धेरै छन्। कुशी औँसी भन्नाले कुश काट्ने दिन, बाबाको मुख हेर्ने औँसी भन्नाले बुवाको मुख हेर्ने दिन र गोकर्ण औँसी भनेको गोकर्णमा गएर दान पुण्य र श्रद्धा व्यक्त गरेर आफ्ना दिवंगत पितृहरूलाई स्मरण गर्ने र चाहिँ तर्पण गर्ने, पिण्डदान गर्ने, सिधादान गर्ने दिनका रूपमा हामीले लिन सकिन्छ भने अर्को चाहिँ पितृ औँसी भनेका हाम्रा दिवंगत भएका पितृहरूका नाममा हामीले पूजापाठ गर्ने, दान दक्षिणा गर्ने र चाहिँ जिउँदा पितृहरूलाई श्रद्धा सुमन अर्पण गर्ने र चाहिँ कृतज्ञता व्यक्त गर्ने दिनका रूपमा हामीले लिन सक्छौँ। मातृदेवो भव, पितृदेवो भव अनि आचार्य देवो भव अनि अतिथि देवो भव हाम्रो यो मूल मन्त्र हो। हाम्रो धर्म संस्कृति रीतिरिवाजमा हामीले चाहिँ आमालाई पनि भगवान समान मानेका छौँ, पितालाई भगवान समान मानेका छौँ र चाहिँ आचार्य अर्थात् आफूलाई ज्ञान दिने गुरुलाई पनि गुरु र ब्रह्मा गुरु र विष्णु भनेको छ भने अतिथिलाई पनि जुन तिथि मिति नतोकिकन आएको व्यक्ति छ त्यसलाई पनि हामीले विष्णु समान मानेका छौँ, भगवान समान मानेका छौँ। यस्तो धर्म संस्कृति भएको हाम्रो रीतिरिवाज चाडपर्वमा पितृको स्थान भनेको निकै ठुलो छ। पिता धेरै प्रकारका हुन्छन्, जसले चाहिँ अन्नदाता पनि, राज्यकर्ता, आफूलाई मार्गदर्शक अथवा चाहिँ आफूलाई लालन पालन गर्ने व्यक्ति र आफूलाई जन्म दिने व्यक्ति इत्यादि गरेर हाम्रा धेरै प्रकारका पिताहरू छन्। यसको विषयमा पनि हामीले फेरि अर्को भिडियोमा चर्चा गर्नेछौँ। भने यो पर्व किन यति महत्त्वपूर्ण भयो भन्ने प्रसङ्गमा जसले हामीलाई एउटा सत्मार्ग दियो। सबैभन्दा ठुलो कुरा जन्म दिनु होइन, सत्मार्ग दिनु हो। जन्म दिनु प्राकृतिक नियम हो, जसले पनि जन्म दिन्छ। तर हामीलाई जन्मभन्दा पनि जसले सत्मार्ग दियो, जसले त्यो लालन पालन पोषण गरेर हामीलाई त्यो आशीर्वाद प्रदान गर्यो कि यो मार्गमा हिँड्नुपर्छ, यो मार्गमा हिँड्नु हुँदैन, यो मार्गमा हिँडियो भने हामी सत्मार्गमा हिँड्नाले कहाँ पुगिन्छ र यो मार्गमा हिँड्नाले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा जसले ज्ञान दियो त्यो नै सबैभन्दा ठुलो कुरा हो। घरमा बुवा भएकाहरूका लागि त एकदमै राम्रो छ। दिनदिनै भगवान स्वरूप मानेकै छन्, ढोगेकै छन्, पूजा गरेका छन्, बाहिरबाट आउँदा खानेकुराहरू ल्याएका छन्, बुवालाई खान दिएका छन् इत्यादि गरेका छन्। सधैँ दिनभरि अथवा चाहिँ दिनमा एक दुईचोटि भए पनि बुवासँग कुराकानी भएको छ, इत्यादि भएको छ, देखभेट भएको छ भने कुनै समस्या पनि छैन। दिनदिनै पितृ औँसी आइरहेको छ, दिनदिनै बुवाको मुख हेर्ने दिन आइरहेको छ। तर जो व्यक्ति विदेश छ, कारणवशमा विदेश मात्रै नभएर आफ्नो घर छोडेर, आफ्नो बुवा आमालाई छोडेर बाहिर बसिरहेको छ अथवा चाहिँ उसको बाध्यता छ, रहर छ, कर्म छ इत्यादि छ, कुनै पनि माध्यमबाट ऊ घरमा छैन भने त्यस्ता व्यक्तिहरूका लागि यो दिन बनाइएको हो। त्यस्ता व्यक्तिहरूले विशेष रूपमा यो दिन मनाउनु पर्ने हुन्छ। किनकि
हामी कार्यव्यस्तताले गर्दा यति धेरै कार्यव्यस्तता हुन्छ कि हामीले आफूलाई पनि सम्झन सकिरहेका हुन्छौँ, अरूलाई त कुरै छोडौँ। त्यसो भएको हुनाले पितालाई चाहिँ नि बिर्सिरहेका हुन्छौँ अथवा हाम्रो माता पिता इष्टबन्धु इत्यादिहरू जति पनि छन् हाम्रा इष्टमित्रहरू सबैलाई बिर्सिरहेको अवस्थामा हामीले स्मरण दिलाउनका लागि अन्य चाडपर्वहरू पनि हाम्रा चाहिँ साथीभाइहरू जमघट हुने खालको चाडपर्व छ, कहिलेकाहीँ चाहिँ आफन्तहरू जमघट हुने खालको चाडपर्वहरू छ। अब तीजको कुरा गर्ने हो भने तीजमा चाहिँ नि चेलीबेटीहरू जमघट हुने दिन छ भने दसैँ तिहारमा आफ्ना कुल खानदानका सबै व्यक्तिहरू जम्मा हुनेछ र चाहिँ तिहार भनेको हाम्रा दिदी र भाइलाई चाहिँ नि मेलन गराउने, दिदीभाइ दाजुभाइहरूलाई मेलन गराउने खालको छ। त्यस्ता खालका चाडपर्वहरूले हामीलाई चाहिँ एउटा चाहिँ नि सौहार्दपूर्ण वातावरण होस्, हामीमा चाहिँ मिलिजुली चाहिँ बस्न सिकाउने खालको चाहिँ नि एउटा वातावरण सिर्जना गरिरहेका हुन्छन्। त्यही स्वरूप आफ्ना बाबुलाई भुलिरहेका व्यक्तिहरूलाई स्मरण दिलाउनका लागि आज पितृ औँसी अर्थात् चाहिँ फादर डे हो, हामीले चाहिँ सम्झिनुपर्छ भनेर चाहिँ यो चाहिँ स्मरण दिलाउनका लागि पनि यो चाडपर्व राखिएको हो भन्ने चाहिँ लाग्छ। र चाहिँ नि यसै अन्तर्गत चाहिँ यो कुशी औँसी पनि पर्ने गर्दछ। यस दिनमा हामीले दिवंगत भएका पितृहरूको स्मरणमा हामीले चाहिँ दान सिधाहरू गर्ने अथवा चाहिँ तर्पण गर्ने, दान पुण्यहरू गर्ने दिन रहेको छ भने उनीहरूलाई स्मरण गर्ने दिनको रूपमा लिन सकिन्छ भने जीवित भएका पितृहरू अर्थात् चाहिँ हाम्रा माता पिताहरूलाई हामीले स्मरण गरेर विशेष गरेर पितालाई स्मरण गरेर यदि चाहिँ वर्षभरिमा यदि हामीले कुनै दिन सम्झिन सकेका छैनौँ भने स्मरण गर्ने अथवा चाहिँ खानेकुराहरू मिठो ल्याउन सकेका छैनौँ भने मिठो खाने अथवा चाहिँ उहाँको आशीर्वाद लिन सकेका छैनौँ भने आशीर्वाद लिने, उहाँलाई धन्यवाद दिने, कृतज्ञता चाहिँ व्यक्त गर्ने दिनका रूपमा हामीले मनाउन सकिन्छ यो दिनलाई। र त्यस दिन यो अवसरमा हामीले चाहिँ यो भाद्र महिनाको चाहिँ यो अवसर भनेको हामीले कहिले प्राप्त गर्छौँ भन्दा यो भाद्र महिनाको हामीले अमावास्या अर्थात् कृष्ण पक्षको अन्तिम दिन अमावास्याका दिन हामीले चाहिँ यो पर्वको अवसर प्राप्त गर्नेछौँ भने यसमा चाहिँ निर्णय सिन्धुका अनुसार चाहिँ कृष्ण पक्ष भनेको पितृहरूका लागि हो अर्थात् कृष्ण पक्षको रात्रि भनेको रात्रिका स्वामी भनेको चाहिँ पितृहरू हुन् र पितृहरूलाई चाहिँ हामीले चाहिँ स्मरण गर्ने दिनका रूपमा हामीले चाहिँ विशेष गरेर चाहिँ शुक्ल पक्ष देवताहरूलाई स्मरण गर्ने र कृष्ण पक्ष पितृहरूलाई स्मरण गर्नेका रूपमा हामीले चाहिँ लिन सक्छौँ र चाहिँ सङ्कटमा भएका आमा बाबुहरूको स्मरण गर्ने गर्दछौँ अथवा हामी सङ्कटमा छौँ भने पनि यस्तो ठेस लाग्यो भने पनि अय्या बाबा अय्या आमा भनिन्छ नि, यस्तै खालको हामीलाई स्मरण आउने गर्दछ। त्यसो भएको हुनाले आमा बुवालाई स्मरण गर्नका लागि, आमालाई विशेष स्मरण गर्नका लागि वैशाखको औँसी र बुवालाई स्मरण गर्नका लागि भाद्रको औँसी अर्थात् चाहिँ भदौ महिनाको औँसी चाहिँ हामीले चाहिँ लिने गरेका छौँ भने यस्तो खालको स्मरण गर्नका लागि अवश्य पनि बुवालाई स्मरण गर्ने दिन हो, केवल कृतज्ञता व्यक्त गर्ने दिन हो, मान सम्मान गर्ने दिन हो। केवल त्यस दिन मात्रै नभएर हामीले हरेक दिन बुवालाई चाहिँ मान सम्मान गरिरहेका हुन्छौँ, गर्नु पर्दछ। तर यदि कसैले कारणवश घर छोडेर बाहिर हुनुहुन्छ अथवा चाहिँ बुवाबाट टाढा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूका लागि स्मरण होस् अथवा चाहिँ धेरै फलदायी होस् भन्नका लागि यो पर्व राखिएको हो, यो पर्व मनाइने गरेको हो। अमावास्याको दिनमा सूर्य र चन्द्रमाको संयोग रहेको छ। सूर्य र चन्द्रमा भनेको हामीले चाहिँ नि हाम्रो जीवनयापनमा सबैभन्दा ठुलो भूमिका निर्वाह गर्ने ग्रहहरू पनि मानिन्छ। पक्ष भनेको चन्द्रमाद्वारा सञ्चालित छ अर्थात् चन्द्रमाद्वारा निर्धारण गरिएको छ भने महिनाहरू सूर्यद्वारा निर्धारण गरिएको छ। चन्द्र र सूर्यलाई नै आधार मानेर हामीले ज्योतिषीय शास्त्रमा जति पनि गणनाहरू गरेका छौँ, जति पनि हामीले फलादेशहरू गरेका छौँ, चन्द्र र सूर्यमा नै निर्भर रहने गर्दछ। र चाहिँ प्रत्यक्ष ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ भनेको छ शास्त्रले, जहाँ कि चन्द्र र सूर्य साक्षी राखेर ज्योतिष शास्त्र प्रत्यक्ष शास्त्र हुन गएको छ भन्ने कुरा पनि हामीले चाहिँ ज्योतिष शास्त्रका ज्योतिषविदहरूबाट हामीले प्राप्त गर्न सक्छौँ भने त्यही चन्द्र र सूर्यको संयोगको दिन पनि यो चाहिँ अमावास्या दिन हो। र चाहिँ अमावास्याका दिनमा सूर्य र चन्द्रमा एउटै राशिमा रहने गर्दछन् र एउटै धुरामा रहने गर्दछन्। र चाहिँ यसमा पनि महिना दिन इत्यादि हेर्नु पर्यो अथवा चाहिँ कुनै राम्रो दिनहरू हेर्नु पर्यो, कुनै चाहिँ विवाहको लागिदेखि लिएर शुभ मुहुर्तहरू जुराउनु पर्यो भने पनि चन्द्र र सूर्य चाहिँ अनिवार्य जुराउनु पर्ने हुन्छ।
यस दिनका दिन हामीले विशेष गरेर नजिकका तीर्थहरूमा गएर तीर्थ स्नान गर्ने र आफ्ना दिवंगत भएका पितृहरूका लागि हामीले सिधा दान गर्ने, पिण्डदान गर्ने, तर्पण गर्ने र चाहिँ ब्राह्मण भोजन गराउने विशेष महत्त्व रहेको छ। यो गर्नाले साक्षात पितृहरूले प्राप्त गर्ने गर्दछन् भन्ने चाहिँ हामीमा जनविश्वास र धार्मिक विश्वास अर्थात् शास्त्रीय वचन पनि रहिआएको छ। यसै दिन हामीले कुश काट्ने गर्दछौँ। कुश के हो त? कुशको वैज्ञानिक महत्त्व के छ त? यसतर्फ लागौँ। कुश भनेको यस्तो चिज हो, यसलाई दर्भ पनि भनिन्छ, अर्थात् कुशलाई दर्भ संस्कृतमा भनिन्छ भने कुश भनेर हामीले भन्ने गरिन्छौँ। एउटा वनस्पति हो र चाहिँ कुश भनेको धार्मिक कार्यमा, पितृ कार्यमा, यज्ञ यज्ञादिमा इत्यादिहरूमा चाहिँ निकै आवश्यकता। अग्रपन्थीमा सबैभन्दा पहिला चाहिँ कुश छ कि छैन भनेर सोधिन्छ। कुशले चाहिँ यदि कुश छैन भने पनि अपवित्र हो, पवित्र वा भनेर चाहिँ हामीले कुशले नै हामीले चाहिँ पवित्र गर्ने गरिन्छ। कुश छैन भने चाहिँ त्यो चाहिँ कार्य नै सफल हुँदैन भन्ने गरिन्छ। कुशको चाहिँ टुक्रा लिएर चाहिँ दान गर्ने गरिन्छ। कुनै पनि कार्य गर्दाखेरि धार्मिक कार्य र चाहिँ अध्यात्म को चाहिँ क्षेत्रमा लागेका व्यक्तिहरूका लागि कुशको निकै ठुलो महत्त्व रहन गएको छ। भने वैज्ञानिक हिसाबले कुश किन यति धेरै महत्त्वपूर्ण छ त? किन चाहिँ एक दिन मात्रै काट्ने त? यसको विषयमा चर्चा गरौँ। हाम्रो जीवन प्रत्यक्ष रूपमा वनस्पतिमा अथवा चाहिँ प्रकृतिमा चाहिँ निर्भर रहेको छ। प्राकृतिक वस्तुहरूमा निर्भर रहेको हाम्रो जीवन हो र त्यसमा पनि वनस्पति त हाम्रो अपरिहार्य चिज भएको छ। हामीले ऊर्जा अर्थात् चाहिँ दाउरा इत्यादिहरू चाहिँ वनस्पतिबाट प्राप्त गर्दछौँ। हाम्रो खाद्यान्न वनस्पतिबाट आउने गर्दछ। हाम्रो श्वास प्रश्वास पनि वनस्पतिबाट नै चलिरहेको छ। यसै प्रकारले चाहिँ वनस्पतिबाट हामी चाहिँ नि तादात्म्य सम्बन्ध छ, घनिष्ठ सम्बन्ध भएको हुनाले कुशले चाहिँ पर्यावरण शुद्ध गर्नका लागि अहम भूमिका खेलिरहेको हुन्छ र जसबाट हाम्रो जीवन वनस्पतिमा निहित छ भन्ने कुरा चाहिँ हामीले भुल्न हुँदैन। र चाहिँ नि ऐतरेय ब्राह्मण र कोशितकी ब्राह्मण भन्ने ग्रन्थहरूमा पनि यसको विशेष भूमिकाहरू लेखिएको छ। भने प्राणो वै वनस्पति पनि भनिएको छ, किनकि हाम्रो प्राण भनेकै वनस्पतिमा निहित छ र चाहिँ त्यसैले पनि हामीले वनस्पतिलाई धेरै माया गर्नुपर्ने हुन्छ, अरू वनस्पतिलाई पनि धेरै माया गर्नुपर्ने हुन्छ। तर यस वनस्पतिमा विशेष किसिमको चाहिँ ऊर्जा छ, विशेष किसिमको चाहिँ अक्सिजन दिन सक्ने क्षमता रहेको छ। एउटा घाँस जस्तो भएर पनि यसले चाहिँ धेरै कुराहरू गरिरहेको हुन्छ। जस्तै चाहिँ यदि हामीले कुश काटेर त्यसै दिन त्यसै समयमा हामीले कुश काटेर घरमा लिएर गएर घरको छानामा अथवा चाहिँ घरको चाहिँ माथि सिलिङमा इत्यादिहरूमा घरभित्र राख्यौँ भने वास्तुदोष निवारण पनि हुने गर्दछ र चाहिँ चट्याङ परेको बेलामा चट्याङलाई आवर्तन गर्ने, फर्काइदिन सक्ने क्षमता पनि कुशमा छ। र त्यो कुशमा भएको जस्तै करेन्टहरू लाग्नेदेखि लिएर अग्निजन्य चिजहरूबाट जुन भय हुन्छ, जुन चाहिँ वास्तुदोष हुन्छ अथवा चाहिँ जुन ग्रहहरूको पीडाहरू भइरहेको हुन्छ भने तिनलाई शान्त गर्नका लागि पनि हामीले कुशलाई चाहिँ निकै महत्त्वपूर्ण भूमिकाले हेर्ने गर्दछौँ। कुश राख्यौँ भने ती दुःख कष्ट समस्याहरूबाट हामी दूर हुन सक्दछौँ। र यदि हामीसँग कुश छ भने यदि कुनै ठाउँमा किरा फट्याङ्ग्रा इत्यादिहरू आइरहेको छ अथवा चाहिँ त्यस्तो खालको क्षेत्र छ भने त्यो क्षेत्रमा कुश राखिदियौँ भने पनि केही हदमा ती किराहरू पनि भागेर जाने र तिनीहरूको समस्याबाट हामी छुटकारा प्राप्त गर्न सक्छौँ। कुश यस्तो वनस्पति हो जसलाई एकपटक मात्रै वर्षमा काट्न पाइन्छ, त्यो पनि भाद्र कृष्ण पक्षको अमावस्यामा पाइन्छ अर्थात् भदौ महिनाको औँसीमा। र चाहिँ यस एकचोटि काटिसकेपछि यसलाई चाहिँ लगाउनु पर्ने हुन्छ। एकचोटि चाहिँ हामीले काटिसकेपछि फेरि कुश रोपण गर्नुपर्ने हुन्छ। त्यो कुश रोप्ने दिन कहिले हो त भन्दाखेरि साउन महिनाको शुक्ल पक्षको चतुर्दशीका दिन हामीले कुश रोप्ने गर्नुपर्दछ र चाहिँ अमावस्यामा अर्थात् चाहिँ भदौ महिनाको अमावस्यामा हामीले कुश काट्ने गर्नुपर्दछ। कुशको महत्त्व निकै रहेको छ। कसैले कुश काट्ने होइन, यसलाई चाहिँ उखल्ने भनिन्छ, छेदन भनेर भनेको छ। कुशलाई उखल्ने पनि गर्न सकिन्छ र काट्न पनि सकिन्छ, किनकि यसलाई कुश छेदन भनेर चाहिँ लेखिएको छ। छेदन भनेको छुट्याउनु हो, अर्थात् जमिनबाट छुट्याउन पनि सकियो, कुशको चाहिँ फेदबाट छुट्याउन पनि सकियो है। विशेष गरेर विशेष कामका लागि मात्रै कुशको जराहरूको चाहिँ आवश्यकता पर्ने गर्दछ। कुशको जराहरू जस्तै तपाईँलाई ज्वरो आइरहेको छ अथवा चाहिँ केही भइरहेको छ भने कुशको जरालाई
थिचेर त्यसमा रसहरू अथवा चाहिँ त्यो पानीमा चोपिदिने र अर्को दिन खाइयो भने पनि हामीलाई चाहिँ शीतलता प्रदान हुने गर्दछ र त्यो चाहिँ औषधीय गुणले पनि युक्त भएको कुश हो र त्यसले पनि हामीले चाहिँ कुशलाई पुजिरहेका छौँ। कुशको उत्पत्तिको कुराहरू आउँछ र प्रयोगको कुराहरू आउँछ, कुन कुन ठाउँमा हामीले चाहिँ कुशको प्रयोग गर्छौँ भन्ने कुरा यो श्लोकबाट स्पष्ट भएको छ कि स्नाने दाने जपे होमे स्वाध्याय पितृकर्मणि करौ सदर्भौ कुर्वीत तथा सन्ध्या विवादने भनेको छ। हामीले चाहिँ स्नान गर्दा, दान गर्दा, होम गर्दा, जप गर्दा र स्वाध्याय गर्दाखेरि, पितृकर्म गर्दाखेरि र चाहिँ हातमा चाहिँ नि कुश सहित गर्नुपर्दछ र चाहिँ नि अभिवादन गर्दाखेरि पनि हामीले चाहिँ कुश हातमा लिएर अभिवादन गरियो भने त्यसको सफलता मिल्नेछ अथवा चाहिँ हामीलाई चाहिँ फलदायी हुनेछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ उल्लेख गरिएको छ भने। र अर्को कुरा, कुशमा कति शक्ति छ त? धार्मिक तथा अध्यात्ममा विश्वास गर्ने व्यक्तिहरूले कुशलाई यसरी वर्णन गरिरहेका हुन्छन्। यथा वज्रम सुरेन्द्रस्य तथा चक्रम हरेश तथा त्रिशूलम च त्रिनेत्रस्य तथा विप्र पवित्रकम। यसरी कुशको महत्त्व बढाइरहेको छ। अर्थात् यथा वज्रम सुरेन्द्रस्य, सुरेन्द्र भनेको इन्द्र, इन्द्रको वज्रमा जति बल छ त्यत्तिकै बल यो ब्राह्मणले लगाउने पवित्रमा छ। अर्थात् चाहिँ नि तीनटा कुशको बनाइएको जुन पवित्र हुन्छ त्यो पवित्र ब्राह्मणले धारण गर्ने गर्दछन्। त्यो औँठीका रूपमा हामीले देव कर्महरू, पितृकर्महरू इत्यादिहरू गर्दाखेरि हामीले चाहिँ धारण गर्ने गरिन्छ, जुन कुशबाट निर्मित भएको हुन्छ। त्यो चाहिँ त्यसको महत्त्व कति छ त भन्दाखेरि इन्द्रको वज्रमा जति शक्ति छ त्यति नै शक्ति चाहिँ नि त्यो पवित्रमा छ र चाहिँ भगवान विष्णुको चक्रमा जति शक्ति छ त्यति नै शक्ति त्यो पवित्रमा पनि छ र चाहिँ भगवान शिवको त्रिशूलमा जति शक्ति छ त्यति नै शक्ति त्यो चाहिँ नि विप्र भनेको चाहिँ ब्राह्मणद्वारा निर्मित त्यो चाहिँ पवित्रमा छ। त्यसैले हामीले पवित्र धारण गरेर मात्र देव कार्य, पितृ कार्य इत्यादि कार्यहरू चाहिँ हामीले गर्ने गर्दछौँ, यज्ञ यागादिहरूको आरम्भ गर्ने गर्दछौँ। कुश अत्यन्त कल्याणकारी र चाहिँ सम्पूर्ण पापहरूलाई नाश गर्न सक्ने शक्तिले चाहिँ सम्पन्न भएको हुन्छ। यो कुशको उत्पत्तिको कुरा गर्नु पर्दाखेरि उत्पत्ति नै ब्रह्माजीको जहिले उत्पत्ति भयो त्यहिलेदेखि नै यो चाहिँ कुशको उत्पत्ति भएको छ भन्ने श्लोकले पनि यहाँ वर्णन गरेको छ कि बेरिञ्चिना सहोत्पन्न परमेष्टि निसर्गतः नुदः सर्वाणि पापानि दर्भः स्वस्तिकरो भव भनेर यो कुशलाई चाहिँ प्रार्थना गर्ने मन्त्र पनि हो। बेरिञ्चिना सहोत्पन्न भनेको ब्रह्माजी सँगसँगै उत्पन्न भएका, यो श्लोकबाट पनि ब्रह्माजी सँगसँगै उत्पन्न भएको यो कुशको महत्त्व छ भन्ने कुरा चाहिँ दर्शाउँदछ। र चाहिँ पवित्र कुशको चाहिँ श्रीमद् भागवतको कथा अनुसार चाहिँ पनि हामीले चाहिँ पाउन सक्छौँ कसरी कुशको चाहिँ यति महत्त्व भयो र चाहिँ विष्णुको अवतार पनि कुश हो भन्ने कुरा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। किनकि श्रीमद् भागवत महापुराणका अनुसार पनि कश्यप पुत्र हिरण्याक्षले हिरण्याक्षको वध गरिसकेपछि समुद्र तटमा केही क्षण विश्राम गर्दाखेरि त्यहाँ चाहिँ बालुवामा खसेको विष्णुका रङहरूबाट कुशको उत्पत्ति भएको हो भन्ने पनि एउटा प्रसङ्गहरू पाइन्छ भने तनु रुहाडी दर्भा प्रभो यज्ञ श्रीमद् भागवत महापुराणमा लेखेको छ कि तनु रुहाडी दर्भा प्रभो यज्ञ पुमां त्वमेव भनेर चाहिँ नि यसरी चाहिँ वर्णन गरिएको छ भने कुशको उत्पत्तिबारे धेरै कथाहरू पुराण अनुसारका फरक फरक कथाहरू पनि प्राप्त गर्न हामीले सक्छौँ भने त्यसमा चाहिँ नि भगवान विष्णुले लोक कल्याणका लागि जालन्धरलाई मार्ने उद्देश्यका साथ सतीत्व डगाउनका लागि वृन्दाको पासमा जानुभयो र वृन्दाको पासमा गइसकेपछि वृन्दासँग सहवास गरिसकेपछि उनको सतीत्व डग्यो र चाहिँ सतीत्व हरण गरिसकेपछि उहाँले चाहिँ आफ्नो रूप देखाउनु भयो र रूप देखाइसकेपछि वृन्दाले चाहिँ रिसाएर क्रोधित भएर भगवान विष्णुलाई श्राप दिइन् र श्राप दिँदाखेरि त्यही श्राप अनुसार तुलसी अनि शालिग्राम, पिपल, कुश इत्यादिहरू चाहिँ वनस्पति भएर चाहिँ रहन परोस् भन्ने चाहिँ जुन श्राप परेको थियो त्यही श्राप अन्तर्गतको यो चाहिँ कुश हुन परेको भन्ने पनि कथा प्रसङ्गहरू हामीले पुराण शास्त्रहरूमा विभिन्न तरिकाले प्राप्त गर्न सक्छौँ। यस दिनलाई हामीले गोकर्णे औँसी पनि भन्ने गरिन्छ किनकि गोकर्णेश्वरको महत्त्व त रावणको कथाबाट पनि हामीलाई चाहिँ प्रचलित भएको छ। तपाईहरूलाई सर्वविदित नै होला, रावणले तपस्या गरेको क्षेत्र हो गोकर्णेश्वर महादेव, जहाँ चाहिँ भगवान गोकर्णेश्वर प्रकट हुनुभएको थियो र गोकर्णेश्वर हुनुहुन्छ। काठमाडौँदेखि लगभग 5-7 किलोमिटर आसपास
आसपासमा रहेको यो तीर्थस्थान चाहिँ प्राचीन गयाको रूपमा पनि चिनिन सक्छ र चाहिँ चिनिन्छ। हाम्रो चाहिँ धर्मशास्त्रहरूमा धर्म संस्कृति विदहरूले पनि यसलाई पुष्टि गरिसकेका छन् भने त्यो गोकर्णमा गएर दान गर्ने, स्नान गर्ने, आफ्ना दिवंगत पितृहरूका स्मरण गर्ने दिनको रूपमा हामीले चाहिँ गोकर्णेश्वर औँसी पनि भन्ने गरिन्छ भने यसको महत्त्व विभिन्न धर्मशास्त्रहरूमा पनि बताइएको छ। र चाहिँ यो चाहिँ स्वस्थानीमा पनि आउने गर्दछ। स्वस्थानीमा जब भगवान शिवले आफ्नो कैलाश धामलाई छोडेर मृगको रूप धारण गरेर चाहिँ कैलाश पर्वतबाट यहाँ बागमतीको तीरमा उहाँ चाहिँ तृण खाँदै हुनुहुन्थ्यो, घाँस चाहिँ चर्दै हुनुहुन्थ्यो, एकदम चाहिँ त्रिनेत्र भएको, 3टा सिङ उम्रिएको इत्यादि चाहिँ राम्रो खालको कैलो चाहिँ एकदम मोटाको पुष्ट खालको चाहिँ मृग भएर उहाँ चाहिँ विचरण गर्नुभएको थियो। र ब्रह्मा र विष्णुजीले सोचे कि भगवान शिव हुनुहुन्न, कहाँ जानुभयो, विचरण गर्दै जाँदाखेरि त्यहाँ जाने देखिसकेपछि यिनै नै शिव हुन् भन्ने कुरा जानिसकेपछि उनीहरूले जाने बिन्ती गरे कैलाशमा फर्किनुहोस् भने, तर जाने फर्किन मान्नु भएन। अब छोप्नु पर्यो भनेर चाहिँ उनीहरूले घेरा लगाएर छोप्न खोज्दाखेरि सिङमा समातिसकेपछि विद्युत समान चाहिँ विद्युत जसरी चम्किन्छ, चाहिँ जसरी चिर्किनी पर्दाखेरि विद्युत देखिन्छ, त्यो समान चाहिँ भगवानको जो मृग रूप थियो त्यो चाहिँ विलीन भयो र तर चाहिँ सिङ चाहिँ हातमा 3टा टुक्रा भएर आयो र एउटा स्वर्गमा, एउटा पातालमा र एउटा मर्त्यलोकको गोकर्णेश्वर महादेव भएको स्थानमा चाहिँ गाडियो र त्यो गाडिसकेपछि त्यही स्थान नै अहिले चाहिँ गोकर्णेश्वर महादेव हो भन्ने कुरा चाहिँ हामीले चाहिँ स्वस्थानीबाट पनि प्रमाणित भएको छ। भने दिवंगत पितृहरूका लागि हामीले स्मरण गर्ने दिन हो। यस दिन हामीले आफ्ना मातापिताहरूबाट विमुख हुनु हुँदैन, मातापिताहरूबाट हामीले आशीर्वाद लिनुपर्ने दिन हो। र चाहिँ यस दिन हामीले के गर्ने र के नगर्ने यो कुराहरू हामीले चाहिँ ध्यान दिनु आवश्यक छ। यस दिन हामीले मातापिताहरूको पूजन गर्नुपर्दछ। हामीले चाहिँ 4 खुट्टा, जुन माताको 2वटा र पिताका 2वटा गरेर 4वटा खुट्टाहरू अर्थात् 4वटा धामहरू बराबर हामीले मान्ने गर्दछौँ। र विशेष गरेर जहाँ जो कोही भए तापनि एकचोटि स्मरण गर्ने दिन हो। र चाहिँ दिवंगत हुनुभएको छ भने उहाँको नाममा हामीले चाहिँ वस्त्र आदि दान गर्न सक्छौँ। तिलको दान आजको निकै महत्त्वपूर्ण चाहिँ तिलको दान रहन गएको छ। भोजन दान निकै महत्त्वपूर्ण रहन गएको छ भने उहाँको नाममा जति सकिन्छ दीन दुखी गरिबहरूलाई चाहिँ दान दिनुहोस्, जसबाट तपाईँका पितृहरू प्रसन्न हुनुहुन्थ्यो। र अझै विशेष ध्यान दिनुपर्ने कुरा, आफ्नो दिवंगत हुनुभएका पितृले जुन कुरा चाहिँ एकदमै मन पराउनुहुन्थ्यो त्यो कुराको दान गर्नुहोस्। तपाईँको चाहिँ केही दिनमै तपाईँका रोकिएका कामहरू बन्नेछन् र चाहिँ नआएका पैसाहरू इत्यादिहरू छन् भने पनि तिनी ऋणबाट मुक्त हुन सक्नुहुनेछ इत्यादि हुने गर्दछन्। भने त्यस दिन हामीले विशेष गरेर उपहार स्वरूप चाहिँ जीवित भएका मातापिताबाट आशीर्वाद लिने र उहाँहरूलाई उपहार दिने अथवा चाहिँ उहाँहरूलाई विशेष प्रकारको चाहिँ भेटघाट गर्ने अथवा चाहिँ विशेष प्रकारको पूजाआजा उहाँहरूलाई विशेष प्रकारले चाहिँ हामीले निमन्त्रण दिने अथवा चाहिँ भोजन गराउने गर्नुपर्दछ। हामीले त्यस दिन गर्नै नहुने काम भनेको पितासँगको द्रोह अर्थात् पितृसँगको, हाम्रो चाहिँ पितासँग चाहिँ कलह गर्ने, द्रोह गर्ने अथवा चाहिँ केही कुराहरू माग्ने, याचना गर्ने इत्यादि गर्नु हुँदैन। र चाहिँ विशेष गरेर त्यस दिन यात्रा गर्नु पनि उचित हुँदैन। र त्यस दिन हामीले घरमा फलामजन्य चिजहरू किनेर खरिद गरेर ल्याउनु पनि उचित हुँदैन। र चाहिँ अर्को कुरा हामीले गर्नै नहुने भनेको त्यस दिन माछा मासु लसुन प्याज खानु हुँदैन र चाहिँ ब्रह्मचर्य त धारण गर्नुपर्ने हुन्छ। र चाहिँ त्यस दिन हामीले पितृको सान्निध्यलाई छोडेर अन्त जानु पनि उचित मानिदैन। यस विषयमा विभिन्न धर्मशास्त्र संस्कृतिहरूमा रामायणमा पनि लेखिएको छ, विभिन्न महाभारतको जाने पर्वमा पनि लेखिएको छ। पिता धर्म पिता स्वर्ग पिता हि परमः तपः पितरि प्रीतिमापन्न सर्वा प्रियन्ते देवता। यदि पितृलाई खुसी बनाइयो भने पिता धर्म अर्थात् धर्म पनि त्यसबाट प्राप्त हुन्छ, पुण्य पनि प्राप्त हुन्छ यदि हामीले पितालाई चाहिँ खुसी बनाइयो भने। स्वर्ग पिता, हामीले स्वर्गको द्वार खोल्नु छ भने हामीले अरू केही काम गर्नु पर्दैन, केवल पितृलाई खुसी बनाउँदाखेरि हामीलाई चाहिँ निकै राम्रो फल प्राप्त हुने गर्दछ। तपः पिता, परमम तपः पिता अर्थात् चाहिँ परम तप भनेको पिताको सेवा गर्नु हो, त्यो पनि हामीले चाहिँ गर्न सकिहाल्छौँ। र पितरि प्रीतिमापन्न भनेको चाहिँ यदि पितृलाई हामीले खुसी बनाइयो, हामीले चाहिँ आफ्नो बुवा आमालाई चाहिँ खुसी बनाइयो भने सर्वा प्रियन्ते देवता भनेको चाहिँ सबै देवी देवताहरूलाई चाहिँ हामीले चाहिँ खुसी बनाउन सक्छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ पितालाई खुसी बनाउने प्रयत्न गर्नुपर्दछ र पितालाई आवश्यक भएका वस्तुहरू ल्याउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले हामी पनि
जो व्यक्ति पिता हुनुभएको छ त्यो व्यक्ति पनि सत्पिता बन्ने प्रयत्न गर्नुहोस् र चाहिँ नि जो पुत्र हुनुहुन्छ उहाँले पनि पितालाई चाहिँ नि स्मरण गर्ने गर्नुहोस्। यसरी धर्मशास्त्रहरूमा पनि पिताको महत्त्व र चाहिँ नि पितृ अमावस्या अर्थात् पिताको मुख हेर्ने दिनको महत्त्व दर्शाएको छ र यस दिन कुश किन काट्ने अरू दिन किन नकाट्ने यसरी चाहिँ महत्त्व दर्शाएको चाहिँ पाइएको छ भने तपाईलाई आजको भिडियो कस्तो लाग्यो अर्थात् आजको बसाइमा दिएका सामग्रीहरू कस्तो लाग्यो राम्रो अवश्य पनि लागेको छ होला भन्ने लाग्छ र तपाईले शेयर गर्न नभुल्नुहोला। आफ्ना आफन्तहरूलाई बाँड्नुहोस् र आजको दिन गर्न नहुने कामहरू पनि विवेचना गर्नुहोस् र आफ्नो पिताबाट भरपूर आशीर्वाद लिनुहोस् र चाहिँ आफ्नो पिताको साथ छोडेर आजको दिन अर्थात् पितृ अमावस्याको दिन तपाईँ कहीँ पनि नजानुहोस् भन्दै आजको बसाइबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। तपाईको दिन शुभ रहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, हाम्रो भिडियोलाई हेर्नुहोस् र चाहिँ कमेन्ट बक्समा गएर के कुराहरू कमी कमजोरी छन् अथवा चाहिँ के कुराहरू थप्नुपर्ने कुराहरू छ अथवा चाहिँ के कुराहरू तपाईले चाहनु भएको छ त्यो कुराहरूलाई पनि कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अहिलेको बसाइबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते।